यसमा चाहिँ के भनेको छ भन्दाखेरि गिभन एउटा सर्किट दिएको छ, सर्किट दिएको छ, त्यो सर्किटमा क्यू पोइन्ट निकाल भनेको छ, अर बायस कुनमा हुन्छ भनेको है, क्यू पोइन्ट निकाल अर बायस कुनमा हुन्छ भनेको है, क्यू पोइन्ट अर बायस कुनमा हुन्छ भनेको छ। फाइन्ड द क्वोसिएन्ट पोइन्ट, फाइन्ड द क्यू पोइन्ट अर बायस पोइन्ट अफ के भनेको छ जर्मेनियम ट्रान्जिस्टर भनेको है, फाइन्ड द क्वोसिएन्ट पोइन्ट अर क्यू पोइन्ट अर बायस पोइन्ट, अर यसलाई के पनि भनिन्छ अपरेटिङ पोइन्ट पनि भनिन्छ है, यसलाई अपरेटिङ पोइन्ट पनि भनिन्छ, अपरेटिङ पोइन्ट अफ के भनिन्छ जर्मेनियम ट्रान्जिस्टर गिभन है, जर्मेनियम ट्रान्जिस्टर छ, जर्मेनियम ट्रान्जिस्टर सिलिकन भनेको भए त्यहाँ के हुन्थ्यो पीबी को भ्यालु 0.7 हुन्थ्यो है, यदि सिलिकन भएको भए पीबी को भ्यालु 0.7 हुन्थ्यो, अहिले के छ जर्मेनियम भनेको छ, त्यही भएर त्यसको भ्यालु कति हुन्छ 0.3 हुन्छ है, जर्मेनियम छ, जर्मेनियम भनेको त्यसको भ्यालु कति हुन्छ ब्यारियर पोटेन्शियल कति हुन्छ 0.3 हुन्छ, जर्मेनियमको ब्यारियर पोटेन्शियल 0.3, र त्यसमा बिटाको भ्यालु दिएको छ है, बिटाको भ्यालु कति दिएको छ, बिटाको भ्यालु चाहिँ 99 दिएको छ। यदि बिटाको भ्यालु गिभन छैन भने है, बिटाको भ्यालु गिभन छैन भने के हुन्छ रे, बिटाको भ्यालु हामी 100 राख्छौं, बिटाको भ्यालु गिभन छैन भने बिटाको भ्यालु हामी के राख्छौं 100 राख्छौं है, बिटाको भ्यालु 100 राख्छौं। अब यसमा हेर्ने हो भने यहाँ के छ सोर्स, यो फिगरमा हेर्ने, अब फिगरमा हेर्ने, यो फिगरमा फिगरमा यसमा हेरौँ है, फिगरमा यसमा के दिएको छ, यहाँ दिएको छ पीसीसी, 16 भोल्ट भनेको यो पीसीसी भयो है, प्लस 16 भोल्ट भनेको यसमा पीसीसी भयो है, 16 भोल्ट पीसीसी। त्यसपछि यहाँबाट 16 भोल्टबाट कलेक्टरमा पनि गइरहेको छ, बेसमा पनि गइरहेको छ है, 16 भोल्टबाट कलेक्टरमा पनि गइरहेको छ, बेसमा पनि गइरहेको छ। अब हामीले हेर्ने हो भने हामीसँग कतिवटा छ, 4वटा बायसिङ सर्किटहरु छ है, 4वटा बायसिङ सर्किट, एउटा भनेको फिक्स बायस, त्यो भनेको बेस बायस, फिक्स बायस त्यो भनेको के हो बेस बायस है, त्यसपछि अर्को भनेको इमिटर फिडब्याक बायस, इमिटर फिडब्याक बायसमा के हुन्छ इमिटरमा रेजिस्टेन्स, इमिटरमा रेजिस्टेन्स हुन्छ है, इमिटर फिडब्याक बायस। त्यसपछि अर्को भनेको कलेक्टर फिडब्याक बायस, कलेक्टरमा भएको रेजिस्टेन्समा ड्रप हुन्छ है, अर्को भनेको भोल्टेज डिभाइडर बायसिङ। यसमा के छ इमिटरमा रेजिस्टेन्स छ है, इमिटरमा यहाँ रेजिस्टेन्स छ है, इमिटरमा रेजिस्टेन्स छ, त्यो भनेको कुन भयो इमिटर फिडब्याक बायसिङ है, इमिटरमा भएको रेजिस्टेन्समा के हुन्छ सडन पोटेन्शियल ड्रप हुन्छ, त्यसले गर्दा के हुन्छ यहाँ पीबी को यो भ्यालु चेन्ज हुन्छ, यसको अपरेसनमा सडन प्रपर्टिजहरु चेन्ज हुन्छ है। सो यो भनेको इमिटर फिडब्याक। अब हामीलाई इमिटर फिडब्याक हो कि कलेक्टर फिडब्याक भन्दा पनि हामीले के गर्छौं, यसमा एकचोटी लेफ्टमा भनेको इनपुटमा केबल लाउँछौं, अर्को भनेको आउटपुटमा केबल लाउँछौं है, इनपुट र आउटपुटमा केबल लाउँछौं, त्यहाँबाट अपरेटिङ पोइन्ट भनेको के हो यसको आउटपुट, अपरेटिङ पोइन्ट अर बायस पोइन्ट अर है, अपरेटिङ पोइन्ट अर बायस पोइन्ट अर क्यू पोइन्ट भनेको आउटपुटमा, आउटपुट क्यारेक्टरिस्टिक्समा त्यसमा आउटपुट करेन्ट कति आउँछ, आउटपुट भोल्टेज कति आउँछ निकाल भनेको है। अपरेटिङ पोइन्ट भनेको जहिले पनि आउटपुट भोल्टेज र आउटपुट करेन्ट है, आउटपुट भोल्टेज र आउटपुट करेन्ट। सो यसमा क्यू पोइन्ट अर बायस पोइन्ट अफ जर्मनियम ट्रान्जिस्टर भनेको छ एटम बीटा इक्वल्स टु 99। सो यो गिभन फिगर छ, गिभन फिगरमा है, गिभन फिगरमा हेरौँ, यसमा के छ 15 भोल्ट दिएको छ, यसमा 16 भोल्ट दिएको छ, त्यसपछि यहाँ आरबी को भ्यालु 120 र आरई को भ्यालु है, आरई को भ्यालु दिएको छ, यसमा आरई को भ्यालु 1 किलो ओम दिएको छ है, आरई को भ्यालु यसमा 1 किलो ओम दिएको छ, आरई को भ्यालु छ भने सबैभन्दा पहिला हामीले इनपुटमा केबल लाउँछौं, त्यसपछि आउटपुटमा केबल लाउँछौं है, इनपुट र आउटपुटमा केबल लाउँछौं। सबैभन्दा पहिला इनपुटमा केबल लाउँछौं है, इनपुटमा केबल लाउँदाखेरि यसमा के छ इनपुटमा यो प्लस भिसीसी, त्यसपछि यसमा फ्लो हुने करेन्ट आईबी र यसमा रेजिस्टेन्स आरबी, त्यसपछि यो भिबी, त्यसपछि यो आरई मा ड्रप हुने भोल्टेज भनेको आईईआरई। सो एप्लाइङ केबल इन इनपुट लुप भनेको के हो, दैट इज भिसीसी इक्वल्स टु आईबी आरबी प्लस भिबीई प्लस आईईआरई है। भिसीसी कति छ यसमा 16 भोल्ट दिएको छ, त्यसपछि आईबी आरबी है, आईबी आरबी एकचोटि हामी यो एक स्टेप फेरि सल्भ गर्छौं। सो आईबी आरबी प्लस भिबी, आई भनेको है, आई भनेको के हो, आई भनेको आईबी प्लस आईसी है, आईबी भनेको के हो, आई भनेको इमिटर करेन्ट भनेको आईबी प्लस आईसी, आईसी भनेको बिटा आईबी, आई भनेको आईबी प्लस आईसी इक्वल्स टु आईई प्लस बिटा आईबी, आईबी प्लस बिटा आईबी, त्यो भनेको के हुन्छ बिटा प्लस 1 आईबी हुन्छ है, आई भनेको बिटा प्लस 1 आईबी है। अब यसमा आईबी कमन लियो भने के छ 16 माइनस भिबी इक्वल्स टु आईबी आरबी प्लस बिटा प्लस 1 आरई हुन्छ है, भनेको आईबी को भ्यालु कति भयो, आईबी इक्वल्स टु 16 माइनस 16 भनेको के हो रे भिसीसी, आईबी भनेको भिसीसी माइनस भिबी डिभाइडेड बाइ आरबी प्लस बिटा प्लस 1 आरई हुन्छ है। अब यसमा भिसीसी को 16 भोल्ट, भिबी जर्मेनियम भनेको छ, त्यही भएर कति हो जर्मेनियम भनेकोले 0.3 है, जर्मेनियम भनेकोले 0.3 है, 0.3 हुन्छ। त्यसपछि अब आर
B को भ्यालु 120 त्यसपछि बीटा प्लस 1 बीटाको 99 भनेको बीटा प्लस 1 भनेको 100 त्यसपछि RE को भ्यालु कति छ 1 किलो ओम दिएको छ है 1 किलो ओम दिएको सो त्यसरी गर्दाखेरि यसमा IB को भ्यालु 71 point कति आयो 71.46 माइक्रो एम्पियर आयो है IB को भ्यालु 71.46 माइक्रो एम्पियर देखियो अब त्यसपछि IB को भ्यालु आइसकेपछि हामीलाई के थाहा छ IE भनेको बीटा प्लस 1 IB है बीटा प्लस 1 IB बीटा को भ्यालु 99 बीटा प्लस 1 भनेको 100 IB को भ्यालु 71.36 सो यसबाट कति आयो 7.136 मिलियन एम्पियर आयो है 7.136 मिलियन एम्पियर आयो है अब त्यसपछि हामीले यसमा आउटपुट लुपमा पनि के बेलाउँछौँ है आउटपुट लुपमा हामीलाई चाहिने के हो आउटपुट करेन्ट र आउटपुट भोल्टेज आउटपुट करेन्ट भनेको आइसी हो आइसी र आई यसमा के छ एउटै हुन्छ है आइसी करेन्ट र आई करेन्ट के हुन्छ एउटै हुन्छ है नियरली इक्वल सो आइसी करेन्टको सट्टा आई करेन्ट आइसकेको छ हाम्रो आई करेन्ट आइसकेको अब चाहियो के हामीलाई भिसी चाहियो त्यो भनेको के हो आउटपुट भोल्टेज आउटपुट करेन्ट दुईटै भयो के हो हाम्रो अपरेटिङ पोइन्ट आयो सो अब त्यसको लागि हामीले आउटपुटमा केबल लाउँछौँ आउटपुटमा केबल लाउने बेला के छ आउटपुटमा प्लस भिसिसी छ एउटा त्यसपछि त्यसमा यो रेजिस्टेन्स यहाँ कलेक्टरमा रेजिस्टेन्स छैन है आरसी छैन सो भिसिसी भनेको के हुन्छ भिसी प्लस आरईमा ड्रप हुने भोल्टेज है भिसी प्लस आरईमा ड्रप हुने भोल्टेज द्याट इज आइइआरई सो एप्लाइङ केबल एट आउटपुट भिसिसी भनेको भिसी प्लस आइआरई भिसी भनेको यसबाट के हुन्छ भिसिसी माइनस आइआरई हामीले भिसी निकाल्न खोज्छौँ है सो भिसी भनेको भिसिसी माइनस आइआरई भिसिसीको भ्यालु 16 दिएको छ आइआरईको भ्यालु आईको भ्यालु कति आयो यहाँ भर्खरै आएको छ आईको भ्यालु 7.136 आई आयो आरईको भ्यालु 1 किलो ओम दिएको छ भनेको यसरी क्यालकुलेसन गर्दाखेरि भिसीको भ्यालु कति देखियो भिसीको भ्यालु चाहिँ 8.86 भोल्ट देखियो है आउटपुट करेन्ट आईको भ्यालु 7.136 आइसकेको छ त्यस्तै गरी आउटपुट भोल्टेज भिसीको भ्यालु 8.86 यहाँ निकाल्यो भनेको के छ फाइन्ड द क्यू पोइन्ट अर बास पोइन्ट अर अपरेटिङ पोइन्ट भनेको अपरेटिङ पोइन्ट भनेको के भन्दाखेरि आउटपुट लुपमा है आउटपुट क्यारेक्टरिस्टिक्समा त्यसमा करेन्ट र भोल्टेज कति हुन्छ है कुनै एउटा बेस करेन्ट हुँदाखेरि त्यसको आइसीको भ्यालु कति हुन्छ आईको भ्यालु आइसीको भ्यालु कति हुन्छ भिसीको आउटपुट करेन्ट र आउटपुट भोल्टेज कति हुन्छ त्यही नै हो सो अब यहाँ के छ आउटपुट करेन्ट आई भनेकै आइसीसँग इक्वल हुन्छ त्यसै गरी आउटपुट भोल्टेज भनेको भिसी छ सो त्यो पोइन्ट बास पोइन्ट अफ गिवन जर्मेनियम ट्रान्जिस्टर इज आई भनेको 7.136 र भिसी भनेको 8.86 र यसमा हामीले राख्यौँ आइसीक्यू आइक्यू र भिसीक्यू भनेर राख्यौँ त्यो भनेको क्यू पोइन्ट भनेर राख्यौँ है आइएक्यू भनेको 7.136 र भिसीक्यू भनेको 8.86 भोल्ट है त्यो भनेको त्यो अपरेटिङ पोइन्ट क्यू पोइन्ट अर बास पोइन्ट है अपरेटिङ पोइन्ट क्यू पोइन्ट अर बास पोइन्ट हो त्यस्तै गरी अब अर्को एउटा सानो न्युमेरिकल है यसमा के भनेको छ भन्दाखेरि कमन बेस सर्किट दिएको छ है अ कमन बेस सर्किट इज टु बी डिजाइन फर अ ट्रान्जिस्टर टु बी युज इन अ सिस्टम ह्याभिङ डीसी पावर सप्लाइज अफ प्लस 10 भोल्ट एन्ड 20 भोल्ट है 10 भोल्ट एन्ड 20 भोल्ट द बायस पोइन्ट इज टु बी आई इक्वल्स टु आई को भ्यालु दिएको छ 1.5 त्यसपछि भिसी भनेको बायस पोइन्ट है बायस पोइन्ट भनेको अपरेटिङ पोइन्ट अपरेटिङ पोइन्ट भनेपछि के हो त्यो भनेको अपरेटिङ पोइन्ट भन्ने बित्तिकै है अपरेटिङ पोइन्ट आइई दिएको है अपरेटिङ पोइन्ट इज टु बी आइई इक्वल्स टु 1.5 मिलिएम्पियर त्यसपछि अर्को भनेको भिसी भनेको 10 भोल्ट दिएको छ भिसी भनेको भिसिबी है भिसिबी हो है त्यो भिसिबी भनेको कति छ भिसिबी भनेको 10 भोल्ट अपरेटिङ पोइन्ट भनेपछि यहाँ यो आउटपुट साइडमा आउटपुट क्यारेक्टरिस्टिकमा त्यसमा करेन्ट र भोल्टेज कति हो आउटपुट भोल्टेज कति छ यहाँ भिसिबी आउटपुट करेन्ट आइसी र यसमा दिएको छ के छ आइई दिएको है आइई र आइसी के हुन्छ नलिक एउटै हुन्छ है आइसी र आइई नलिक सो यसमा आइई दिए पनि आइसी दिए नि एउटै हो है अब यसमा दिएको भोल्टेज भनेको 20 भोल्ट अर्को भनेको के छ 10 भोल्ट दिएको छ र यो कुन हो कमन बेस कन्फिगरेसन सो सबैभन्दा पहिला कमन बेस कन्फिगरेसनको सर्किट बनाउने है कमन बेस कन्फिगरेसनको सर्किट बनाउँ है सबैभन्दा पहिला कमन बेस कन्फिगरेसनको सर्किट बनाउँछौँ कमन बेस कन्फिगरेसनको सर्किट है कमन बेस कन्फिगरेसनको सर्किट बनाउँदाखेरि है कमन बेस कन्फिगरेसनको सर्किट बनाउँदाखेरि यसमा के छ कमन बेस है जहिले पनि इमिटर लेफ्ट साइडमा इमिटर त्यसपछि बिचमा बेस त्यसपछि राइट साइडमा कलेक्ट है जहिले पनि त्यो हुन्छ है इमिटर लेफ्ट साइडमा इमिटर बिचमा बेस राइटमा कलेक्ट सो यहाँ के छ एमिटर बेस एमिटर कुन छ यहाँ एमिटर है एमिटर दिएको यो एनपिएन नट पोइन्टिङ इन एनपिएन ट्रान्जिस्टर है एनपिएन ट्रान्जिस्टर नट पोइन्टिङ इन एनपिएन
इमिटर यो बेस इमिटर र बेस जहिले पनि के हुनुपर्छ फरवर्ड बायस हुनुपर्छ है इमिटर बेस फरवर्ड बायस हुनुपर्छ भनेपछि एनमा के हुनु पर्यो अब यो नेगेटिभ टर्मिनल कनेक्ट हुनु पर्यो यो पी टाइपमा बेसमा के हुनु पर्यो पोजिटिभ टर्मिनल कनेक्ट हुनु पर्यो है सो यो 10 भोल्ट र के छ अपोजिट डाइरेक्सन छ यो 10 भोल्ट भनेको -10 है अपोजिट डाइरेक्सन है यो 10 भोल्ट छ तर के छ यो अपोजिटमा छ किनकि इमिटर बेस फरवर्ड बायस हुनुपर्छ त्यसपछि कलेक्टर बेस के हुनुपर्छ रिभर्स बायस हुनुपर्छ भनेपछि के हो यो एनपिएन यो भनेको पी टाइपमा के छ नेगेटिभ त्यसपछि यो एन हो एन टाइपमा के छ पोजिटिभ यो पनि कलेक्टर बेस पनि रिभर्स बायस छ यसरी हामी सर्किट है अब यसमा इनपुट र आउटपुटमा केबल लुप लाउँछ हामीले अब इनपुटमा केबल भनेको यो इनपुट साइड भनेको यो लेफ्ट साइडको आउटपुट साइड भनेको यो यति है राइट साइडको आउटपुट साइड है लेफ्ट साइडको इनपुट साइड राइट साइडको के हो आउटपुट साइड है अब इनपुटमा केबल भनेको के हो यसमा गिभन सोर्स इमिटरमा पी यो कलेक्टरमा छ भने पीसीसी है सो पी सोर्स भनेको केसँग इक्वल हुन्छ यो गिभन सोर्स भनेको यसमा आरईमा ड्रप हुने भोल्टेज र इमिटर बेसमा ड्रप हुने भोल्टेज है आरईमा ड्रप हुने भोल्टेज र इमिटर बेससँग कति भोल्टेज कति छ सो भी भनेको आईआरई प्लस पीबी अब यसमा आरई को भ्यालु गिभन छ भी कति छ 10 भोल्ट दिएको छ है भी को 10 भोल्ट छ त्यसपछि आईई को भ्यालु यहाँ गिभन छ 1.5 मिलिएम्पियर भनेर गिभन छ पीबी को भ्यालु यो के छ पीबी को भ्यालु भनेको यसमा पीबी को भ्यालु कति हुन्छ केही पनि भनेको छैन सिलिकन त्यो भनेको 0.7 है सो आरई भनेको पीई माइनस पीबी डिभाइड बाइ आईई सो आरई भनेको पीई भनेको 10 भोल्ट त्यसपछि माइनस पीबी भनेको 0.7 भोल्ट डिभाइडेड बाइ कति छ आईई भनेको कति छ 1.5 मिलिएम्पियर है यति गर्दाखेरि आरई को भ्यालु 6.2 किलो त्यस्तै गरी यसमा अब हामीले राइट साइड दैट इज आउटपुट साइडमा केबल आउँछ आउटपुट साइडमा केबल भनेको यो गिभन सोर्स भोल्टेज गिभन सोर्स कति छ त्यो भनेको आरसीमा ड्रप हुने पोटेन्शियल र कलेक्टर बेसमा ड्रप हुने पोटेन्शियलसँग इक्वल हुनुपर्छ सो एप्लाइङ केबल एट आउटपुट 20 भोल्ट दैट इज VCC इक्वल्स टु यसमा ड्रप हुने भोल्टेज ICRC र कलेक्टर बेसमा ड्रप हुने भोल्टेज कति छ PCB सो VCC भनेको के हो दैट इज ICRC प्लस PCB है that means के हो RC भनेको VCC minus PCB divided by IC so RC भनेको VCC भनेको 20 minus PCB भनेको 10 PCB गिभन छ है यहाँ अपरेटिङ पोइन्ट भनेको PCB हो है यो PCB कति छ 10 छ IC को भ्यालु यसमा IE सँग इक्वल छ IE को भ्यालु 1.5 मिलिएम्पियर सो RC को भ्यालु कति आउँछ 6.67 है यसमा के छ RE को भ्यालु पनि IC को छ RC पनि IC को छ जसमा जुन चाहिँ केमा अपरेट हुन्छ आई को भ्यालु 1.5 मिलिएम्पियर र PCB को भ्यालु 10 भोल्ट है 10 भोल्टमा त्यसरी हामीले काउन्ट बेस सर्किट डिजाइन गर्न सक्छौं काउन्ट बेस सर्किट यसरी डिजाइन गर्न सक्छौं है यसरी डिजाइन गर्न